난 둘리리 주말에 राख्यो दिदी ब्लग बनाउनु पर्यो भन्दै थिए अघि बिर्सिहाले ल ठुल दिदी शुभ यात्रा ल लाग्यो साथीहरू फिल्मदेखि अब एकछिनबाट छातपात भइहाल्छ होला अहिले चाहिँ एकछिन हुन्छ फिदिमबाट बिर्ताबाट समको लागि लाग्यो साथीहरू अहिले पल्लो टारमा हो यहाँ गाडी चढ्न आँटेको लगभग अहिले 8 बजिसक्यो 8:30 भयो 8:25 भयो हामी अब यहाँबाट 2 बजीतिर चाहिँ पुऱ्याउँछ कि भनेको बिर्ताबाट के हुन्छ हेरौँ हामी चाहिँ ठ्याक्कै बिहानको 8:30 हामी गाडी चढेर यहाँनिर हिँडेको अनि यो चाहिँ पर के भन्छ घडी मुनिको यो पार्क हो एउटा गणेशमान पार्क भनेर भन्छ होइन हेलो साथीहरू हामी चाहिँ यहाँनिर कहाँ हो रक्सी हो कि राखे रक्सी होइन कहाँ पो सल्टियो त रक्सी होइन रक्सीमा आइपुगेको छौँ यहाँ चाहिँ भात हुने टोलीहरू चाहिँ यहाँ भित्र गइसकेको छ होटेलको नाम चाहिँ के हो कुनै रिन्छेन होटेल अरे यहाँ चाहिँ पुरा कुहिरो लागेर चाहिँ झलमल्ल तरिकाको अँध्यारो भइरहेको छ खालको हाम्रो गाडीमा चाहिँ भारी छ यो खालको डम्मा त्यो गरेको हाम्रो गाडी चाहिँ हो निर्मिला चाहिँ सुतिरहेको छ मातेर गाडी धेरै नखाउ भनेको मातेर सुतिरहेको छ यहाँको ठाउँ चाहिँ यस्तो छ गाइजहरू त्यो राम्रो छ हेर्न सक्नुहुन्छ तर यहाँ कुहिरो लागेर चाहिँ एकदम अँध्यारो भइसक्यो चिसो चिसो ठाउँ छ राम्रो छ ठाउँ चाहिँ एकदम यहाँ पर्तिर छ डेरी उद्योग यहाँ छ म अब कुहिरो लागेर कस्तो भइरहेछ तर चिसो भइरहेछ चिसो चिसो मौसमको पर्तिर चाहिँ के छ हेर्नु स्वाट तरिकाले म चाहिँ भात खाइनँ हामीले चाहिँ फिल्ममै भात खाएर आएको आज चाहिँ मलाई पनि भमिट होला होला जस्तो भइरहेछ उर्मिलालाई चाहिँ भमिट भइसक्यो म चाहिँ स्याहार्दै स्याहार्दै जाँदैछु यहाँनिर चाहिँ खाना खुवाउँदो रहेछ फिल्मबाट लगभग हामी 9 बजी हिँडेको अहिले
चाहिँ यहाँ आइपुगेको छौँ। अहिले ठ्याक्कै 11 बजिसक्यो हामीलाई यहाँनिर, 10:11, 2 घन्टा चाहिँ हामीलाई यहाँसम्म आउनु लाग्यो। जेसिबी बिग्रेर बसिरहेको छ। ठुलो बजार भनेको त खोइ त बजारै छैन क्या। मेरो घर त 5 तर हो नि त, च्याङथापु। अनि अहिले चाहिँ हामी झापा झर्दैछौँ भित्ता मोड। म चाहिँ विदेश हिँडेको होइन, त्यो अब कुन देश जान्छु भन्ने कुरा चाहिँ अब मेरो भिडियो हेर्नुपर्ने हुन्छ होइन, त्यसमा चाहिँ म पछि बताउनेछु। मेरो फ्लाइट चाहिँ 18 गतेको छ, अनि 18 गतिसम्म चाहिँ म काठमाडौँ पुगेर उड्नुपर्ने हुन्छ गाइस। अनि अहिले चाहिँ हामी यहाँ म च्याङथाबुबाट फिदीमा आएको चाहिँ ठ्याक्कै 1 महिना भएछ। 7 गते 1 महिना पुगेको। म मेरो फ्लाइट हुनुपर्ने त अस्तिको साउन 21 गते हुनुपर्ने, त्यत्तिकै लेट हुँदै हुँदै आएर अहिले चाहिँ यहाँ भदौ 18 गतेको भयो। र पनि ठिकै छ जति हो, अब यस्तो होला, राम्रै होला। अनि अब त्यही भएर घरमा पनि कोही नहुने भएर चाहिँ उर्मिलालाई पनि लिएर आएको हो, अनि उसलाई पनि बितामण छोडिराखेर अनि म चाहिँ जानुपर्नेछ। अनि बितामणबाट चाहिँ दाई पनि हुनुहुन्छ, अनि दाई र म चाहिँ सँगै काठमाडौँ गइन्छ होला सायद। यस्तो छ साथीहरू, अनि त्यही हो साथी हो। अब के गर्ने, अब जिन्दगीमा यसो हिँडडुल पनि गर्नु पर्यो, अब विदेश नगइकन पनि भएन होइन। त्यही भएर यहाँनिर छ कबड हल पनि रहेछ यहाँनिर चाहिँ एउटा। अनि यो दाइहरू चाहिँ के गर्दै हुनुहुन्छ, अनि हामी चाहिँ बिर्तामोड जाँदैछौँ। ठ्याक्कै बिर्तामोड पुगेर चाहिँ आज हामी 3 बजीतिर चाहिँ पुग्छौँ होला, अनि बुवा मात्रै घरमा हुन्छ जस्तो लागेछ। भाउजू अहिले भाउजू दाई अनि मुना दिदी अनि भान्सीहरू अनि भाउजूको छोरीहरू पनि छ, अनि उनीहरू चाहिँ ठक्कै आज जेठा दाइकोमा यहाँ दाइकोमा चाहिँ खाना खानु जाने कुरा छ। जानुहुन्छ कि हुँदैन त्यो चाहिँ अब भरे नै थाहा हुन्छ, हामीलाई पनि थाहा छैन। अघि जाने भन्ने कुरा चाहिँ थियो, अनि त्यही भएर कोही पनि हुँदैन होला घरमा भन्दै थियो, अनि हामीले पनि तल खाना बनाउने मान्छे कोही हुँदैन होला भनेर किचनमै खाना खाएर आएको। यहाँ चाहिँ कति राम्रो रहेछ बरन्डामा, यहाँको हावापानीले गर्दाखेरि फुलसुल चाहिँ एकदम जस्तो रोपे पनि पलाउने क्या गाइस। हावापानी राम्रो, पानी नै सायद लाउनै पर्दैन कि क्या जस्तो छ। अनि यस्तो रहेछ, ठिकै छ यहाँ पनि। यहाँ थिएछ बिहे, अस्ति बिहे खान पाइएन, कसको बिहे त्यो पनि होइन। बिहेमा मलाई बोलाएन, मलाई अलिक दुःख मन लागिरहेछ साथी, मलाई किन बोलाएन भन्ने कुरा यति नै रहेछ साथी। यहाँबाट म उताजी होइन, फुल चाहिँ फुलाएन हौ यहाँ। यो चाहिँ रक्सीमा घर देखेको थिएँ, यहाँ चाहिँ एकदमै चुल्हा चाहिँ यस्तो बनाएर धुवा चाहिँ माथिबाट फाल्ने बनाएको देखेर साह्रै मजा लाग्यो मलाई चाहिँ। तपाईँहरूतिर कस्तो छ कमेन्ट गर्नु होला साथीहरू। बाटोमा चाहिँ गोदकदेखि माथि चाहिँ काँक्रा साँक्रा किन्यो हामीले, अनि त्यहाँदेखि काँक्रा साँक्रा किनेर खाइयो पनि। त्यहाँ चाहिँ लगभगै 80 रुपियाँदेखि 100 रुपियाँ गोटासम्म पर्ने काँक्रा हुँदो रहेछ, तर ठुलै हुँदो रहेछ, खासै घाटा नहुने खालको, छानी छानी ल्याउन पाइने, तर दाम चाहिँ उति नै खालको, साह्रै मिठो थियो। अनि हामीले किन्यो भने अनि यसरी यहाँ अगाडि पनि राखेको छ, अनि यहाँनिर यहाँ हामीले यो किनेर काटेर खाएको हो, एकदम मिठो छ, भर्खर ताजा जस्तो लाग्यो। उर्मिलाले पनि खाइरहेको छ, एकदम
मिठो छ भन्दै खाइरहेछ, गाडी कुदाइरहेछ, गीत बजेकोले गर्दाखेरि कपिराइट आउँछ भनेर हामीले यो बजाएन। अनि इस्कुस पनि किन्यो, इस्कुस चाहिँ 4 किलोलाई 100 रुपियाँ अरे, हामीले लगभग 8 किलो जति इस्कुस किन्यो। अनि यहाँदेखि लाग्यो चिसो मौसम छ, एकदम शीतल जाडो जाडो अवस्था भएको, कुहिरो ड्यामडुम लागेको थियो अघि रातोतिर त बाटै नदेखिने थियो, अनि त्यति बेला एकदम जाडो भइरहेको थियो, अहिले चाहिँ एकदम शीतल छ। हामी लगभग यहाँनिर 11-12 बज्न आँट्यो होला, हामी लगभग 3 बजी पुग्छौँ होला भन्ने आकलन चाहिँ भइरहेको छ। ठिकै छ, एकदम राम्रै छ। उर्मिलाले चाहिँ छात्ने पात्ने चाहिँ गरिरहेछ, अब कति बेरमा निको हुने हो। यो चाहिँ ठ्याक्कै हामी चाहिँ अहिले यहाँ फिक्कल बजार आइपुगेको छौँ। फिक्कल बजारमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदम भिडभाड छ, एकदम चहल पहल बढिरहेको छ, गाउँ बस्ती अलिक नजिक भएकोले गर्दा हो। यहाँदेखि यता जाने चाहिँ पशुपति जाने हो, इन्डा जाने बाटो हो, अनि यता चाहिँ हामी बिरतामोड झर्ने बाटो हो। हामी यहाँ जो चाहिँ बिरतामोडसम्मको लागि गइरहेछौँ, फिल्म बसेथ्यौँ, अनि उर्मिला र म चाहिँ बिरतामोडसम्म लागिरहेको छौँ। अनि यो बाटोमा चाहिँ एकदम धेरै यहाँ चाहिँ छुर्पी अनि ललिपपहरू पाउने क्षेत्र हो, अनि त्यही भएर एकदम धेरै पर्यटकहरू पनि आउने क्षेत्र तपाईँहरूलाई थाहै नै छ। अब कन्याम इलाम भन्ने पर्यटकीय क्षेत्र नै यहीँ हो, एकदम धेरै नै पर्यटकहरूको आउने जाने चाहिँ हुन्छ। त्यही भएर अब हामी चाहिँ यहाँ कन्याम सुरु गरिसक्यौँ, र कन्याममा चाहिँ आज एकदम धेरै कुहिरो लागिरहेको रहेछ, खासै रमाइलो देखिँदैन। र पनि यहाँनिर कन्याम तपाईँहरू कतिजना आउनुभएको छ हेर्न सक्नुहुन्छ कि एकदम धेरै रमाइलो छ, एकदम रमाइलो ठाउँहरू छ, फोटो खिच्नुदेखि लिएर घोडामा कुद्नु अनि यहाँको रहनसहनदेखि लिएर यहाँको हावापानी हेर्नको लागि तपाईँहरूलाई एकदमै रमाइलो हुनेछ। हामी पनि यहाँनिर आइरहने गइरहने हुँदा पनि हामी एकदमै रमाइलो लाग्छ। यो बाटोभरि चाहिँ घोडै घोडा हुन्छ, लगभग एउटा घोडामा एकछिन हिँडे बापत 100 रुपियाँ जति लिन्छ, र पनि एकदम मजा आउँछ फोटोसोटो खिच्नु। अनि यहाँ क्यान्टिनै क्यान्टिनमा चाहिँ खाजा साजादेखि त्यो ड्रेसहरूसम्म पाउँछ, अनि ड्रेस यसो भाँडामा लगायो त्यस्तो हुन्छ। यहाँनिर एकदम धेरै भिडभाड हुने क्षेत्र हो, मतलब पर्यटकीयहरू क्षेत्र भएको कारणले गर्दाखेरि पनि एकदम रमाइलो छ। सानो ठाउँ भए पनि एकदमै रमाइलो ठाउँ चाहिँ कन्याम हो। अनि त्यहाँदेखि आज चाहिँ यहाँ पुरै कुहिरो लागिरहे तापनि मान्छेहरूको भिडभाड चाहिँ एकदम धेरै नै देखिरहेको छ। हामी पनि गीत सुन्दै गाडीमा एकदम रमाइलो गरेर झापातिर लागिरहेको छौँ, तर कुहिरो डमाडम लागिरहेको छ। यहाँ चाहिँ फोटो खिच्ने यसो बनाइदिएको कारणले गर्दाखेरि सबैजना फोटो खिचिरहेको छ, पानी परेर अलिक समस्या भइरहेको छ हामीलाई चाहिँ। बिचरा दुईवटा गाई लाँदै रहेछ, एउटा बाजेले अनि भर्खरै बिहाएको जस्तो छ, त्यो पनि ठिकै छ। अहिले चाहिँ हामी यहाँ जोर कलशमा झरिसकेका छौँ। यो जोर कलश चाहिँ ठ्याक्कै इलाम र झापाको बोर्डर हो। यहाँदेखि अब हामी ठ्याक्कै अहिले चाहिँ झापा सवार भइयो, झापा दिएकै रहेछ यहाँ तल, यहाँदेखि ओह्रालो चाहिँ झापा लाग्यो। साथीहरू हामी चाहिँ घर पुगिसक्यौँ, यहाँनिर ल्याएर सामानहरू पनि चाहियो, घर आइपुग्यो, गाडी पनि गइसक्यो, भिडियो त बनाउँदै बिर्सिन्छ। अनि यहाँ यस्तो छ दाइ भाउजू मम्मी मुनाहरू चाहिँ सबै गएछन् तल, तारा भाउजूकोमा गएछन् जेठा दाईकोतिर। हामी चाहिँ यहाँनिर बुवा चाहिँ घरमै बस्नुभएको छ, घर रुङ्ने सानो केन्द्र चाहिँ अन भएन भएन चार्ज छ मलाई, यहाँनिर डरा डरासम्म आएन त हेरेको थिइनँ। यो काँक्राले यो गाई चोरु, काँक्राले यो दुइटालाई 150, यो तितै मिल्यो, यो माथि के अरे कहाँबाट यो भन्दा बुढकबाट तितै बिच 50 रुपियाँ 1 किलो जति छ,
धान चाहिँ यो दुईटा फोक्टा रोपेको ठिकै भयो थाहा छैन क्या तिनीहरूलाई हेलो कहाँ जान मान्छे अनि चिची चुचिरहेको उचिरहेको हौ तारा गुरुङको छोड्नु सकेन आफ्नो देश लाग्यो अब हुन्थ्यो बुझ भान्जा सिरी चाहिँ गइसक्यो म त यहाँ पछाडि पछाडि जाँदै गरेको मेरो चाहिँ साइकलको पछाडिको ग्रुपै पस्ने बेला भन्छ यति साह्रो हल्लियो भने त कसरी भिडियो बनाउनु म त फेरि एउटा हातले मात्रै पनि कुदाउनु सक्दिनँ हो एउटा हातले मात्रै कुदायो भने त लड्छु होला यार अब मलाई कसरी धोका दियो भने भिडियो नबनाइ गयो भने चाहिँ हुन्थ्यो होइन कस्तो हातले कसरी एउटा हातले कुदाउने भएको झन्डै लडे साह्रो बनाइदिनु